नमस्कार, म कार्यक्रम सञ्चालक डीबी गुरुङ। बुलाकी टक शोको 20औं श्रृङ्खलालाई पर्खेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। हजुर, हामीसँग हुनुहुन्छ अति नै लोकप्रिय गायक भाइ किरण गजमेर। भाइ, वेलकम टु द शो। थ्याङ्क यू सो मच दाई, आदरणीय डीबी गुरुङ दाई, यो मौका, यो अवसर अनि यो माहौल जुटाइदिनु भएकोमा सम्पूर्ण बुलाकी इन्टरटेनमेन्ट टिम यहाँहरूप्रति आभारी छु एन्ड थ्याङ्क यू सो मच। भनेपछि आजभोलि केमा व्यस्त छ? गीत सङ्गीतप्रति कतिको नयाँ कामहरू भइरहेछ? अहिले चाहिँ म्युजिकमै भइरहेछ। अब म्युजिकै कामहरू अन्डरग्राउन्ड गर्ने, जस्तै अब कम्पोजिसनहरू, म्युजिकबाट टाढा बस्न सकेको छैन, त्यही नै। मैले अलिकति एउटा विगतलाई फर्केर हेर्न चाहेँ है। मसँग एउटा भिडियो उपलब्ध भयो। त्यस पछाडि हामी त्यो भिडियोलाई हेरेर थोरै गफ गरौँ नि त्यस विषयमा। Sure, sure. अब यो भिडियो हेर्दाखेरि याद भयो होला नि भाइलाई, ठ्याक्कै यसको बारेमा अलिकति थोरै बताइदिनु, कहिलेको हो र के थियो यो? एकदमै इमोसनल ब्ल्याकमेल जस्तो भएर छ हैन। अलिकति डिफ्रेन्ट जोनमा पुगेँ म। त्यो स्पेसिफिक यो क्लिप म जब हेर्छु, मलाई लिङ्क धेरैजनाले सेयर गरिरहनुहुन्छ फेसबुकमा, देख्नुहुने मान्छेहरूले। यो देख्दाखेरि अब अलिकति थोरै इमोसनल भइन्छ, चित्त पनि दुख्छ, खुसी लाग्छ त्यो अवस्था हैन। त्यो शिविरको बसाइ, त्यो बेलामा पनि म्युजिक भनेपछि एउटा सर्थक बिर्सिने टाइपको हैन। अनि म्युजिक भनेपछि मरिमेट्ने, अनि त्यो बेलादेखिको लगाव, इन्ट्रेस्ट, म्युजिक प्रतिको झुकाव एकदमै फिल हुन्छ दाइ यो देख्दाखेरि चाहिँ। थ्याङ्क यू सो मच तपाईँहरूले। मैले यो एकदमै एक्सपेक्टेसन थिएन मेरो, यसरी देखाउनुहुन्छ, मतलब यो गर्नुहुन्छ भने, तर खुसी लाग्यो दाइ। थ्याङ्क यू सो मच यो सम्मानको लागि। अब यो हेर्दाखेरि मैले चाहिँ एक्ज्याक्टली यो के प्रश्न गर्न चाहेको थिएँ भने, भाइलाई यति सानो उमेरमा चाहिँ एउटा सङ्गीतप्रति प्रेरणा चाहिँ कहाँबाट मिलेको थियो? विशेष गरी त दाइले जुन भन्नुभयो नि, अब प्रेरणाको स्रोतहरू त मैले एउटा मात्रै नाम लियो भने चाहिँ एकदमै अन्याय हुन्छ जस्तो लाग्छ। मसँग मेरो यो शिरमाथि, मदेखि पछाडि तथास्तुको त्यो आशीर्वादको हातहरू धेरै हुनुहुन्छ दाइ। मैले नामहरू लिनु थालेँ भने चाहिँ यो हाम्रो इन्टरभ्यूको टाइम फ्रेमले पनि नपुग्न सक्छ, हेर्नुहोस् होइन। अनि त्यो हिसाबले चाहिँ मैले जस अब धेरैजना एकदमै प्रतिष्ठित, एकदमै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। पहिलो कुरो त मेरो फ्यामिलीमै एउटा म्युजिकल माहौल थियो होइन। मेरो स्पेसली मेरो हजुरबुवा जो भर्खरै बित्नु पनि भयो यो वर्षको सुरुवातमै फेब्रुअरी महिनामा। उहाँ एकदमै मारुनी, विशेष गरी हाम्रो कल्चर होइन, हाम्रो नेपाली कल्चरको मारुनी मादलहरू, दुकी तबलाहरू चाहिँ उहाँको चाहिँ आफैले बनाउने, त्यसको मर्मत गर्ने होइन, तबलाहरू आफैले बनाउने, अनि हुन्छ नि मलाई बजाउन सिकाउने। अब त्यो मारुनीको धुनहरू सानैदेखि उहाँहरूले सिकाउनु भयो मलाई। मेरो यो हातहरूले हुन्छ नि तालमा सिकाउने, मेरो सुरहरूलाई ठाउँमा राख्न सिकाउने, त्यो उहाँबाट आएको हो होइन। मेरो फ्यामिलीमा पनि त्यो माहौल चाहिँ थियो। जस्तै मेरो दाजुहरू खड्ग गजमेर होइन, म सम्झिन्छु अहिले नेब्रास्कामा हुनुहुन्छ। मेरो घरमै फुपू एकदमै म्युजिक जस्तै भजनहरूमा लाने, गरेर धेरै टाढाहरूमा पनि त्यस्तो अपर्च्युनिटिजहरूलाई मिस नगराउने, गाउन लाउने होइन। मेरो त्यो सर्कल नै, मेरो त्यो इन्भाइरोमेन्ट, त्यो क्याम्पको पनि यति राम्रो मान्छेहरू हुनुहुन्थ्यो कि जस्तै हेमगतानी मेरो मामा, अनि मङ्गल सिंह सुब्बाज्यू, म उहाँलाई कहिले पनि बिर्सिँदिनँ। उहाँको एउटा पुरानो एउटा गिटार थियो। अहिले म एकदमै नस्टाल्जिक हुन्छु कहिलेकाहीँ। त्यो गिटार मैले अहिले पाएँ भने म करोडौँ तिर्थेँ होला त्यो गिटारको लागि। के हुन्छ नि, बच्चामा मैले त्यो गिटारलाई हेरेर होइन सिकेको। त्यो गिटार पनि छुन पनि अलिकति हामीलाई एलाउ हुन्थेन क्या दाजु। अब बच्चाहरू बिगार्छ, भाँच्छ, छुटाउँछ भन्ने हुन्थ्यो। तर
तर त्यो गिटार चाहिँ यस्तो अहिले पनि मलाई मेरो यो हृदयमा छाप छ। त्यो गिटार हेरेर चाहिँ भाटामा हामीले त्यो डटपेनले हुन्छ नि स्ट्रिङ कोरेर अनि त्यो अम्लीहरू मतलब उहाँहरू मेरो मेरो त्यो परिवार, मेरो समाज भनौँ, मेरो त्यो पछि गएर अब चिल्ड्रेन फोरम YFCहरूबाट धेरै मैले उहाँहरूको मलाई देन छ होइन। मैले नाम चाहिँ अब लिनु थाल्यो भने मैले अघि पनि भनिहालेँ धेरैजना हुनुहुन्छ। सो म सबैलाई मेरो इन्टायर मसँग जोडिनु भएको हरेक नामहरू अहिले अमेरिका आएर पनि मसँग धेरै त्यो नामहरू हुनुहुन्छ, मलाई सपोर्ट गर्ने, मलाई माया गर्नुहुने होइन, मलाई आशीर्वाद दिनुहुने। विशेष गरी प्रेरणाको स्रोत भनेको चाहिँ मेरो त्यही नै हो। म जहाँ हुर्केँ, म जुन ठाउँमा जन्मिएँ नि त्यही नै हो। अनि त्यहाँदेखि साङ्गीतिक क्षेत्रको नेपाल, भुटान, इन्डिया जहीँ भनौँ दिग्गज कलाकार सम्पूर्ण मेरो प्रेरणा हो। र हजुरले अघि भन्नुभयो जुन हाम्रो विगत को कुरा गर्नुभयो, त्यो विगत थियो र हामी आज छौँ क्या दाजु होइन। त्यो हामी आज नहुन पनि सक्थ्यौँ होइन। त्यो म्युजिक प्रतिको एउटा सिरियसनेस, त्यो म्युजिक प्रतिको जुन होइन अहिले जति त्यो इन्ट्रेस्ट छ त्यो चाहिँ हाम्रो त्यो पास्ट लाइफ जुन थियो नि त्यो छ र थियो र हामी अहिले छौँ क्या। सो म एकदमै ती चिजहरूलाई म एकदमै मेरो धरातललाई म चाहिँ एकदमै सम्मान गर्छु। त्यो छ र म छु। एकदमै राम्रो भयो एकदम। किनभने हिजोको जिन्दगी जस्तो सङ्घर्षशील भए पनि त्यहाँबाट नै हामीले सङ्घर्ष गर्न सिकेको थियौँ। सो त्यहाँबाट आज यहाँसम्म आइपुग्दाखेरि हामीले धेरै कुराहरू सिक्ने अवसर पाएको छ। किरण भाइ आइसकेपछि भनेको धेरैको चाहना गीत सुन्ने नै हुन्छ। कुनै पनि एउटा साङ्गीतिक कोसेली भाइकोबाट जाओस् न त दर्शकहरूलाई या जति पनि जोडिनु भएको हाम्रो साथीभाइहरू। मर्सु सजिलै भन्ने मेरो एकदमै प्रिय मित्र, मेरो साथी सौरभ तिमसिनाको लिरिक अनि म आफैले कम्पोज गरेको थोरै गुनगुनाउन चाहे। साथ तिम्रो माया साथ मर्छु सजिलै तर काख तिम्रो जिन्दगीमा सधैँभरि साथ तिम्रो माया साथ तिम्रो। थ्याङ्क यू सो मच। वाउ, अति नै मिठो, असाध्यै मिठो गाना छ यो आफैमा पनि। अब थुप्रै गीतहरू दिइसक्नु भएको छ मार्केटमा होइन। त्यसमा पनि एउटा नेपाल र इन्डियामा चाहिँ स्पेसली सङ्गीत क्षेत्रमा लाग्ने एउटा गायकहरूको चाहिँ चाहना चाहिँ के हुन्छ भने एउटा प्लेब्याक सिङ्गर बन्ने ठुलो सपना हुन्छ। तर भाइले चाहिँ एउटा सानो उमेरमा चाहिँ प्लेब्याक सिङ्गर हुने एउटा अपर्च्युनिटी पनि पाउनु भयो होइन। र गीत पनि असाध्यै चलेको चलचित्र राज। त्यसको बारेमा अलिकति कुरा गरौँ न। त्यो अवसर कसरी मिल्यो, कहाँबाट चाहिँ तपाईँसँग कनेक्सन भएर त्यो चलचित्रमा गाउने अवसर पाउनुभयो? सरी, विशेष गरी यो राधा मुभीको गीतको लागि चाहिँ म यसको क्रेडिट चाहिँ मेरो आदरणीय मेरो मेन्टर, मेरो मामा दीपक दशनामीज्यू जो आफैमा राम्रो गीतकार हुनुहुन्छ। पूर्णिमाको चन्द्रमालाई भन्ने गीत उहाँले नै लेख्नुभएको गीत हो। उहाँ एकदमै राम्रो गीतकार, राम्रो स्रष्टा हुनुहुन्छ। सो उहाँसँगको मेरो एउटा रिलेसन अनि उहाँले त्यो बेला त्यस्तो धेरै राम्रो हाम्रो क्लोजनेस पनि भइसकेका थिएन। मैले एउटा प्रोग्राममा गाएको थिएँ सेन्ट लुइस मिजोरीमा चाहिँ जहाँ म बस्छु त्यहाँ चाहिँ प्रोग्राम भएको थियो। एउटा समथिङ न्यु इयर नयाँ वर्षको हुन्छ या दसैँ तिहारको एउटा इभेन्ट्समा चाहिँ म नेपालबाट भर्खरै आएको थिएँ। सो त्यहाँनिर मैले गाउँदाखेरि चाहिँ मामाले हेर्नु भएको रहेछ होइन। अनि उहाँले मैले गाउने बित्तिकै मेरो गीत सकिने बित्तिकै पछाडि ब्याक स्टेजमा आएर चाहिँ उहाँले मलाई एकदमै धेरै एप्रिसिएट गर्नुभएको थियो, एकदमै धेरै प्रशंसा गर्नुभयो। अनि हामी सँगै काम गर्नुपर्छ, म पनि गीत लेख्छु भन्ने एउटा कुराहरू भयो, इन्टरेक्सन भयो। अनि त्यस पछाडि
अलिअलि हुँदै गर्दाखेरि पूर्णिमाको चन्द्रमालाई गीतबाट हामी एकदमै बन्डिङ राम्रो भयो हाम्रो। मैले उहाँको गीत लगेर चाहिँ कम्पोजहरू गरेँ, लोकेश मेरो साथीले गायो होइन। अनि हाम्रो तिनजनाको त्यसरी एउटा त्यो बन्डिङ भयो। अनि मामासँग जुन एउटा राम्रो फ्रेन्डसिप, एउटा राम्रो एउटा हुन्छ नि मेन्टर, म त उहाँलाई मेन्टर भन्छु। त्यो चाहिँ मलाई एकदमै अब गीत सङ्गीतको क्षेत्रमा उहाँको पनि ठुलो योगदान छ। उहाँले मलाई धेरै पुस गर्ने, धेरै सपोर्ट गर्ने, धेरै ठाउँहरूमा उहाँद्वारा पनि म एउटा एक्सपोज भएँ होइन। मलाई धेरैवटा ठाउँहरूमा लग्नुभयो, चिनाउनु भयो। अनि त्यही सिलसिलामा योगेश घिमिरे भन्ने आदरणीय डिरेक्टर हुनुहुन्छ। उहाँको धेरै चलचित्रहरू चाहिँ अब हिट छ होइन। अनि उहाँसँगको रिलेसन राम्रो रहेछ। अनि त्यो कुरामा त्यसरी अबको तपाईँको अपकमिङ मुभीमा कुनै पनि त्यस्तो गीतहरू, एकजना राम्रो गाउने भाइ हुनुहुन्छ होइन, यहाँ अमेरिकामा पनि। सो त्यस्तो केही एउटा अवसर मिल्यो भने, एउटा त्यो माहौल मिल्यो भने चाहिँ हुनुहुन्छ, सम्झिनु होला है भनेर त्यो त्यतिकै उहाँहरूको कन्भर्सेसन हुँदाखेरि कुरा भएको थियो रहेछ। योगेश सरले चाहिँ हुन्छ नि त त्यसो भए उहाँको मलाई त्यस्तो सिङ्गिङ केही हुन्छ नि क्लिप्सहरू, उहाँको सिङ्गिङ कस्तो छ म सुन्छु, पठाइदिनुहोस् न त भन्दाखेरि चाहिँ मेरो त्यतिखेर मेरो मर्छु सजिलै अनि तिहारको गीत रिलिज भइसकेको थियो। अनि पूर्णिमाको चन्द्रमालाई पनि भइसकेको थियो। त्यो 3टा गीत चाहिँ पठाउनु भएछ। अनि मैले त्यो सर्ट प्रोग्रामहरूमा पर्फर्म गरेर पठाइदिनु भएछ। उहाँले चाहिँ सुन्ने बित्तिकै अनि कल गरेर चाहिँ म त ओहो एकदमै राम्रो लाग्यो, एकदमै प्रभावित भएँ। उहाँलाई म एउटा गीत चाहिँ मेरो मुभीमा गाउन लाउँछु, मेरो यो वचन भयो भन्नुभएछ। तर त्यतिन्जेलसम्म पनि मामाले मलाई सेयर गर्नुभएको थिएन, किनभने हुन्छ हुँदैन त्यो हामी स्योर थिएन नि। अनि त्यो हिसाबले पछि एकैचोटि यो गीतको चाहिँ ट्र्याकसँगै आउँदाखेरि चाहिँ इमेलमा मलाई मामाले इमेल माग्नुभयो। अनि मैले इमेल पठाएँ, त्यसको एकैछिनमा इमेल आयो। त्यस पछाडि चाहिँ मलाई त सरप्राइज नै भएँ म होइन। त्यो त्यस्तो राम्रो गीत मलाई एकदमै त्यो बेलामा म कति प्राय उसमा नि मलाई आफूलाई लकी पनि ठान्छु होइन। त्यस्तो राम्रो मानिसहरूको, स्रष्टाहरूको नजरमा पर्छु कहिलेकाहीँ होइन। अनि त्यो माहौल जुटाउने हुने चाहिँ दीपक दशनामीज्यू नै हो। उहाँले गरेर नै मैले गाउन पाएँ। अनि विशेष गरी योगेश घिमिरेज्यू जो व्यक्तित्वले चाहिँ मलाई ट्रस्ट गर्नुभयो, मलाई विश्वास गर्नुभयो। अनि त्यत्रो ठुलो लगानीको मुभीमा चाहिँ होइन मेरो आवाजलाई प्लेब्याकको लागि, अब म त एउटा एजको हिसाबले धेरै यङ थिएँ। अब जीवन लुइटेलजीको लागि चाहिँ प्लेब्याक भनेपछि अब मेरो भोकल पनि सुट हुन्छ भनेर चाहिँ ट्रस्ट गरेर दिनु भनेको चाहिँ यो ठुलै उहाँको डिसिजन हो होइन। सो म त्यो एउटा स्टोरी चाहिँ हो बिहाइन्ड द सिन। अनि उहाँहरूप्रति पनि म एकदमै थ्याङ्कफुल छु। फाइनल्ली गीतले एकदमै धेरै राम्रो पनि गर्यो होइन। नेपालमा सबैतिर बज्यो, यहाँ पनि अब हाम्रो सबै मानिसहरूले रुचाउनु भयो, मन पराइदिनु भयो। अनि त्यो गीतले गर्दा मलाई अर्को एउटा फेरि मेरो म्युजिक उसमा धेरै प्लस पोइन्ट पनि गर भन्छु म चाहिँ। प्यारो छ यो गीत मेरो लागि, मेरो मनसँग नजिकको गीत हो। एकदमै गीत पनि अब राम्रो। तीमाथि अब चलचित्र क्षेत्रमा एउटा प्लेब्याक सिङ्गिङ भनेको सायदै हाम्रो भुटनिस कम्युनिटीबाट मलाई चाहिँ आजसम्म थाहा छैन। जस्तो एकदम ठुलो पर्दाकै चलचित्रमा चाहिँ आफ्नो एउटा मेल भोकलको अवसर पाउनेमा भएको एउटा यो गोल्डन अपर्च्युनिटी नै थियो। अब त्यस पछाडि प्लेब्याक सिङ्गिङमा त गीत असाध्यै हिट भयो। नेपालमा त त्यो गीतले एकदमै चर्चा कमायो। त्यस पछाडि कुनै किसिमको अफरहरू त्यो प्लेब्याक सिङ्गिङको लागि त्यस्तो आयो या आएन, अथवा आएर पनि विभिन्न कारणले गर्न सकिएन? एकदमै जस्तै म तपाईँलाई थोरै भन्छु है, किनभने यो बिहाइन्ड द सिन धेरै कुराहरू जोडिएको छ यो गीत पछिको मेरो म्युजिकल करियरमा। जस्तै त्यो पछि एउटा हुन्छ नि प्रवासमा बसे, विदेशमा बसेपछिको फाइदा बेफाइदा हुन्छ नि एउटा म्युजिसियनलाई के हुँदो रहेछ भने यो गीत एकदमै पपुलर भइसकेपछि मलाई धेरै मिडियाहरू, नेपालको जुन अहिले पपुलर मिडियाहरूबाट आफै उहाँहरूले अब विभिन्न च्यानल, अब अहिले त सोसल मिडियाजहरू छ होइन। अनि मलाई एप्रोच गर्नुभएको थियो, तपाईँको हजुरको इन्टरभ्यू लिनु पर्यो, हजुरसँग काम गर्ने होइन। त्यो धेरै आयो। तर अब के भयो त भौतिक दूरीले गर्दा होइन। अब जस्तै म अमेरिकामा छु, त्यो पोसिबल नै भएन क्या। अब अर्को के पनि छ भने अब मैले गाएँ, गीत एकदम पपुलर भयो, तर कति मान्छेलाई कसले गाएको थाहा छैन नि होइन। गीत सबैले सुन्नु भएको छ, तर मैले गाएको भन्ने पनि थाहा छैन नि। त्यो चाहिँ हुँदो रहेछ भने यहाँ बसेपछि चाहिँ त्यो राइट टाइममा उहाँ हुनु भने चाहिँ काम गर्न पनि। जस्तै अनि धेरै म्युजिसियनहरूले, जस्तै अब अहिले दीपक शर्मा एकदमै पपुलर हुनुहुन्छ म्युजिकहरू। जस्तै त्यो अहिले हिजो आजको कुराको भयो, मङ्गलम मुभीको भयो होइन। त्यो
मैले त बिन्ती बिसाको रिसानीमा भन्ने यो गीतहरू भयो, राजेन्द्र शिवकोटीज्यूको अनि वसन्त सापकोटा जो छ पक्कै यो राधाको कम्पोजर, उहाँले पनि धेरै काम गर्नलाई चाहिँ मलाई फेरि गफहरू चाहिँ भएको हो, तर लाइक राइट टाइममा वहीँनिर नहुन सकेको कारण हुन्छ नि। जस्तै स्टुडियोमा कहिलेकाहीँ फिक्स भनेको टाइममा रेकर्डिङ गर्न नसक्दा, अब यहाँनिर आउँदा कस्तो हुन्छ भने म मिसोरीमा बसिरहेको छु, स्टुडियो छ जर्जियामा कि तपाईँमा होइन, अनि उहाँहरूलाई त्यो कहिलेकाहीँ डमी सुनाउनुहुन्छ डिरेक्टरहरूलाई, प्रोड्युसरहरूलाई, अनि त्यो गीत भोलि नै चाहियो भनेपछि त अब त्यो त क्विक उता हुँदैन। अब मैले मिसोरीबाट विभिन्न स्कुल छ, मेरो जब छ होइन, अब भन्ने बित्तिकै भोलि नै हिँड्न पनि त्यो माहौलहरू पनि यहाँ पनि नमिल्ने, अनि उता फेरि गीत छिटो चाहिने, त्यस्तो कारणहरूले गर्दा धेरैवटा अपर्च्युनिटीहरू चाहिँ मैले मिस चाहिँ गरेको नै हो होइन, अफर आउँदै पनि। र बिचमा फेरि त्यो मैले एउटा परदेश भन्ने मुभीमा पनि गाएँ, त्यो चाहिँ नै रिलिज भएन, त्यो पछि के भयो डिसमिस भयो। 7.5 भन्ने उसमा गाएँ मैले, त्यो एकदमै गायकीको हिसाबले च्यालेन्जिङ गीत थियो, त्यो चाहिँ अब अलिकति मनसँग बाँच्ने गीत भनौँ न, मनको लागि बनाइएको गीत, सुन्न मिल्ने गीत, त्यो पनि गाएँ। तर अब त्यही हो, मतलब अहिलेलाई अब राधाले चाहिँ त्यो हाइप लियो जुन, त्यो चाहिँ मिट गर्न सकेन होइन अरू गीतहरूले, तर त्यो गीत सृजनाको हिसाबले चाहिँ त्यो सबै गीत आफूमा एकदमै उत्कृष्ट नै छन् होइन, सबै मेरो लागि उत्तिकै हुन्। मतलब भन्नु खोजेको कहिलेकाहीँ चाहिँ यो सिमाना यो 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 प्रवासमा बसेको कारण पनि धेरैवटा अपर्च्युनिटीहरू चाहिँ मिस चाहिँ हुँदो रहेछ। जस्तै रिसेन्टली पनि दीपक शर्माज्यूसँग मेरो बात भइरहन्छ, उहाँले किरणजी नेपाल आउने बित्तिकै भन्नुहोस् होइन, तपाईँसँग धेरै रेकर्डिङ गर्नु छ गीतहरू होइन, अब तपाईँ उहाँ हुनुहुन्छ, त्यो हिसाबले चाहिँ हामीलाई पनि काम गर्न त्यो चाहिँ अलिकति गाह्रो छ, र पनि अब उतै भोकल गर्ने त्यस्तो माहौलहरूको प्रोजेक्ट आयो भने चाहिँ म तपाईँ मेरो नजरमा हुनुहुन्छ, तपाईँलाई म सम्झिरहेको छु, त्योहरू स्टिल पनि छ है। अनि विशेष चाहिँ अफर आउँदै पनि मिस चाहिँ गरेको कारण चाहिँ त्यो एउटा रिजन पनि हो दाजु। भनेपछि एउटा भौतिक दूरीको कारणले गर्दाखेरि पनि विभिन्न बेफाइदाहरू पनि छ। अब नर्थ अमेरिकामा बसेर नेपाली गीत सङ्गीतलाई कन्टिन्यू गर्न लागि चाहिँ भौतिक दूरीले धेरै कठिनाइ बनाएको छ भन्ने कुरा चाहिँ एउटा उदाहरण भाइ स्वयंको पनि एउटा, जस्तै 3टा गीतमा त 3टा चलचित्रमा त आफ्नो भोकल दिइसक्नु भएको छ, तर विभिन्न अपर्च्युनिटीहरू चाहिँ गुमाउनु पर्यो। अब फ्युचरमा यसलाई भविष्य प्लानिङ के छ, कसरी म्यानेज गर्नुहुन्छ? किनभने गीत सङ्गीत क्षेत्रमा त एउटा धेरै सम्भावना बोकेको व्यक्तिको रूपमा, सिङ्गरको रूपमा भाइलाई सबैले हाम्रो कम्युनिटीबाट चिनिने गरिन्छ होइन। अब एउटा उदाहरणको लागि पनि अब फ्युचरमा चाहिँ के प्लानिङ हुँदैछ त? अब मैले अहिले हालको लागि चाहिँ अब प्लानिङ्सहरू गर्दैछु, जस्तै अब थोरै समय ब्याक एन्ड फोर गर्ने हुन्छ नि, नेपाल केही महिना नेपालमा, धेरै त सकिन्न पनि होला होइन, अब एज अ म स्टुडेन्ट पनि भएको हुँदाखेरि अब त्यो टाइम एकदमै धेरै गएर बस्नु चाहिँ मिल्दैन नै, तर सटन 1-1.5 महिना 2 महिना भए पनि अब ब्याक एन्ड फोर गर्ने हो कि होइन, त अब त्यसको लागि त पहिला सबै रिलेसनहरू त्यो एउटा मेन्टेन गर्नु चाहिँ जरुरी छ, प्राय धेरथोर त भइसकेको छ, तर अब त्यसको लागि त्यही हो, अब सकेको कामहरू यहीँ नै गर्ने, अब त्यसरी जानुपर्ने भएको स्थितिमा चाहिँ अब 1-1.5 महिना उतै गरेर बस्ने, त्यो टाइममा सकेको काम गरेर आउने, त्यो चाहिँ म प्लानिङ गरिरहेको छु, त्यो चाहिँ सम्भव चाहिँ छ होइन। अनि विशेष गरी मिडियासँग चाहिँ नेपालको अब जस्तै नेपाली म्युजिक गर्दैछौँ भने हामी नेपालको मिडिया नै हो हामीलाई त्यो प्लेटफर्म होइन पुर्याउने, अनि मिडिया त अब अमेरिका आउने कुरो भएन होइन। इभन झापामा पनि एउटा राम्रो ट्यालेन्ट छ भने त्यो मान्छे त्यो ट्यालेन्ट चाहिँ काठमाडौँ पुग्नै पर्छ होइन। साधारण एउटा उदाहरण दिउँ, इक्जाम्पल दिउँ, जस्तै अशोक दर्जी भाइ हुन्छ नि, उहाँ पनि झापामै बसिरहनु भएको भए नि अहिले उहाँलाई जुन एउटा यो कति राम्रो भयो उहाँको लागि होइन, अहिले उहाँ एकदमै उहाँको परिवार, उहाँ सबै, मतलब मैले भन्न खोजेको काठमाडौँ पुग्नै पर्छ क्या, पुग्नै पर्छ। राइट। अनि त्यो चाहिँ अलिकति ल्याक चाहिँ हुन्छ हामी अब फेरि हाम्रो विभिन्न बाध्यताहरू छ होइन, छट्टै छोडेर जाने कुरो भएन, उही गरेर बस्ने कुरो भएन, अब यहाँनिर धेरै कुराहरू आउँछ, फ्यामिली होइन, स्कुल, जब होइन, अनि त्यो चाहिँ अब बिस्तारै चाहिँ सकेसम्म चाहिँ मिलाउने कोसिस चाहिँ छ। एनिवेज अब फ्युचरमा अब भाइकोबाट हामीले धेरैवटा सृजनाहरू देख्न पाइयोस्, सुन्न पाइयोस्, र नेपालमा गएर पनि मिडियाहरू मार्फत, किन भन्दा आजकल त
मिडियामा बढी मात्रामा भिडियोको मोडलहरू चर्चामा आइरहेको हुन्छ, किन भन्दा गायकहरू उपलब्ध हुनुहुन्न उहाँहरूलाई इन्टरभ्यू गर्न लागि। अब सङ्गीत कोसेली के लाग्नु होला? हुन्छ हुन्छ स्योर। यो गीतको गीतकार हुनुहुन्छ एक नारायण भण्डारीज्यू, सङ्गीतकार वसन्त सापकोटा ज्यू, अनि मेलिनाजी र मैले गाएको हो राधा मुभीको लागि। म थोरै गुनगुनाउँछु है। छपके फुल फुल्यो बोटैमा, लपके लाली छोटैमा, मुकाको माला लगाउँछु घाँटीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा। दाहिने सारा बरको बोट देब्रे सारा पिपल, चौतारी भन्दा मलाई त तिम्रै काख शीतल, गर्मी भई मायालाई हमको लानी पाते, पसिनाए गाले पोछ्दिउला तेले, टलके सुन्ठो के दाँतेमा, मुसुके हाँसोला साथैमा, जाली रुमाल बिरौला घाँटीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा, तपाईहरूको माया सजाउँछु देब्रे छातीमा। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच फर सिङ्गिङ। मैले भाइको लाइभ पर्फर्मेन्सहरू चाहिँ धेरै राम्रो मैले एमडिसीको ग्रान्ड फिनालेमा पनि हेरेको थिएँ। एउटा गुड सिङ्गर सधैँ गुड पर्फर्मर हुँदैन, तर भाइमा त्यो क्वालिटी पनि मैले देखेँ, एकदमै राम्रो पर्फर्म गर्नुहुन्छ। अल द बेस्ट होइन। अब कुनै पनि एउटा सङ्गीत कोसेली भाइलाई जे प्रिपेयर भएको छ, आदरणीय नारायण गोपालज्यूले गाउनु भएको यो गीत सबैलाई मन पर्छ। यति चोखो यति मिठो तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा, यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। मेरा सारा जीवन सबै मीठा मीठा क्षणहरू सबै तिमीलाई, मेरो खुसी मेरो दुःख सबै सबै तिमीलाई, यति चोखो यति दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। चन्द्रमाले भन्ने गीत जुन 1 करोड 10 लाख भन्दा बढीले युट्युब हेरिसक्नु भएको छ होइन, त्यसै गरेर चाहिँ स्टार मेकर युट्युब अनि सामुले गरेर जम्मा 3500 कभर अफ गाइएको सर्वाधिक रुचाइएको गीत, जसको कम्पोजिसनको पाटा पनि त्यत्तिकै मानिसहरूले मन पराएका छन्। यसको बारेमा थोरै कुरा गर्न, यसमा कम्पोजिसन थोरै वेस्टर्न थोरै इस्टर्न मिसिएको एउटा भाइको एकदम टिपिकल, यसलाई कम्पोजिसन गर्दाखेरि तपाईँले महत्त्वपूर्ण कुराहरू के कुरालाई ध्यानमा राखेर कम्पोज गर्नुहुन्छ? यो गीत त अब हाम्रो लागि त एउटा माइलस्टोन नै हो होइन। त्यो सुरुवाती दिनको टाइमको काम हो। यो पूर्णिमाको चन्द्रमालाई एउटा त्यो हाम्रो त्यो बेलामा हुन्छ नि, लोकेश मेरो एकदमै नजिकको मित्र हो होइन। हामी एउटै स्टेजमा पनि थियौँ पहिला त, अहिले ऊ टेक्सास सरिसक्यो। अनि मतलब उसको एल्बमको काम गर्ने
सोच बनाएको रहेछ लोकेशले। अनि म चाहिँ त्यतिखेर नेपालबाट पनि भर्खरै आएको थिएँ। अनि मलाई त्यस्तो धेरै अब यहाँको माहौल के छ कसो छ मलाई थाहा थिएन। अनि ऊ लोकेशसँग चाहिँ मेरो कुनै एउटा सोर्सबाट भेट भयो। अब म्युजिकमै भएको नाताले एउटा सानो गेट टुगेदरमा भेट भयो। अनि पछि उसले एल्बम गर्ने भन्ने कुरा आउँदाखेरि चाहिँ अब त्यो बेलामा दीपक दशनामी मामासँग पनि भेट भइसकेको थियो। अनि उहाँले गीत लेख्नुहुन्छ, उहाँको एल्बम रिलिज भएको थियो, हामीलाई थाहा थियो। सो अब वाइ नट उहाँको पनि लिरिक युज गर्ने भनेर चाहिँ मैले आफै नै रिकमेन्ड गरेको। म लिरिक पनि लोकेशले मलाई नै कोसँग हुन्छ खोज्ने एउटा हुन्छ नि त्यो एउटा गरौँ न भनेर मलाई जिम्मा दिएको थियो उसले। अनि त्यस हिसाबले मैले मेरो अब दावा तामाङ अघि कमेन्ट पनि गरिरहनु भएको थियो उहाँले, उहाँसँग पनि मैले 3टा लिरिक मागेँ। अनि दीपक दशनामीज्यूको त्यो गीत स्पेसिफिक अहिले त्यो गीतको कुरा आइरहेको हुँदा म त्यसैमा केन्द्रित भएँ। सो त्यसको लागि चाहिँ अर्कै ट्युन गरिसक्नु भएको थियो हाम्रो गीतकारज्यूले नै होइन। त्यो गीतको ट्युन नै डिफ्रेन्ट, अलिकति आधुनिक टाइपको त्यो ट्युन मैले अहिले बिर्सेँ होइन, त्यो थियो। अनि मामाले सुनाउनु भयो क्या त्यो डायरीमा देखाएर। अनि सुनाउनु भयो 2-3वटा लिरिक अरू पनि देखाउनु भएको छ। मलाई चाहिँ फेरि त्यो किन त्यो लिरिकले मलाई टक्कै क्याच गरिगयो। अनि अरू पल्टाउँदै जाँदा फेरि मलाई ब्याक गरेर त्यो हेर्नु मन लाग्यो क्या। त्यो शब्द कतै न कतै अहिले त्यो अब मतलब मेरो आफ्नो कुरा गर्ने हो भने अब थोरै मलाई त्यो सेमी क्लासिकलको बेस त त्यो हो नि त होइन। अनि त्यो इन्ट्रेस्ट आफ्नो त्यहाँ छ बेस। अनि फेरि म वेस्टर्न थोरै जनरको हिसाबले पप म्युजिक पनि म एकदमै सुन्छु, एकदमै मन पराउँछु, म गाउँछु पनि, गाउने पनि कोसिस गर्छु। अनि मलाई केही न केही ब्लेन्ड गर्ने हो कि अलिकति त्यो टाइममा फेरि भर्खरै यो टाइपको हुन्छ नि मोडर्न अलिकति क्याची उहरू आइरहेको थियो कि हुन्छ नि ट्युनहरू चलिरहेको अवस्थाहरू थोरै त्यो मलाई पनि केही त्यस्तै केही गरौँ भन्ने चाहिँ लागिरहेको थियो। अनि त्यो शब्दको ट्युन सुने अनि मलाई शब्द राम्रो लाग्यो। ल त्यसो भए म यो चाहिँ लोकेशले खास अर्कै लिरिक मन पराएको थियो, मैले 2टै लिएँ होइन, यो म 2टै लिएर जान्छु भनेर लिएँ। अनि टक्क घरमा गएर बसिसकेपछि लोकेशले सफ्टवेयरहरू चलाइरहेको थियो। अनि म यता गुनगुनाइरहेको थिएँ, बिट बजिरहेको थियो। अनि खासै धेरै टाइम लागेको पनि होइन कम्पोजिसनको, त्यो मैले गर्दाखेरि पनि होइन गिटारको हातमा त्यस्तो धेरै टाइम पनि लागेन। लगभग 5 देखि लगेर 7 मिनटमा ठक्कै ट्युन भएको गीत हो यो होइन। अनि तर भित्री कतै न कतै त्यो धुन गुन्जिरहेको थियो। त्यो यता इस्टर्नको पनि बेस, यता वेस्टर्नको पनि थोरै त्यो अलिकति फङ्की टाइपको हुन्छ नि ट्युनहरू कहाँ त्यो थियो दिमागमा। त्यो पनि फेरि मैले चाहेर निक्लेको पनि होइन होइन, सरस्वती माताको देन नै हो। उहाँबाट जे आयो मबाट त्यही निस्क्यो। म त एउटा माध्यम मात्रै हो क्या, मबाट निस्क्यो त्यो म लकी ठान्छु आफूलाई, म ब्लेस्ड फिल गर्छु। सो त्यो सबै गडको सरस्वती माताको देन नै हो भन्छु म चाहिँ होइन। अनि मबाट त्यो चिज निस्क्यो। अनि पछि फेरि एल्बममा 7वटा गीत मध्ये चाहिँ अरू गीतहरू जस्तै अब लोकेशको प्रतीक्षा एल्बममा अरू गीत सबै मैले नै कम्पोज गरेको गीतहरू हो। अनि त्यो गीतमा अरू गीतहरू मात्रै मान्छेले मन पराउने हुन्छ नि सुनाउँदाखेरि पनि, त्यो गीतलाई अलिकति मान्छे त्यति नोट्याए अलिकति फङ्की टाइपको नम्बर रहेछ, अलिक पपअप टाइपको यस्तो कुराहरू आइरहेको थियो। अनि लोकेशले एकैचोटि पछि त्यतिखेर पल शाहज्यूको पनि 2-3वटा भिडियो मात्रै रिलिज भएको थियो, त्यत्रो सकेको थिएन है। त्यो कोहला थियो, अनि त्यहाँदेखि त्यो आई लभ यु भन्न सकिनँ, यो अनि हनी बनी, यो 3टा चाहिँ थियो आएको होइन। अनि लोकेशले त्यो टक्क कन्सेप्ट निकालेछ पल र प्रकृति लिएर भिडियो गर्ने भन्ने कुराहरू आयो। अनि मतलब हुन्छ नि यो गीतको लागि चाहिँ सबैबाट एस्पेक्टबाट चाहिँ त्यो कम्प्लिमेन्ट्स भएको छ क्या। त्यो मैले मात्रै राम्रो, मैले कम्पोजिसन राम्रो गरेर गीत चलेको म भन्दिनँ, लोकेशले धेरै खत्रै गाएर चलेको पनि होइन, दीपक दशनामीज्यूले धेरै राम्रो बियोन्ड नै गर्नु भएको पनि भन्दिनँ म होइन। हाम्रो सबै टिमवर्कको ट्युनिङ मिल्यो सबैको होइन। अनि लास्टमा गएर अरूले त्यो टिममा नोटिस भएको गीतले नै अब अहिले त करोडौँ नै पुगिसक्यो होइन। अहिले त अब 11 मिलियनको हाराहारीमा गइरहेको छ होला भ्युजको हिसाबले। 1 करोड 30 लाख पुगिसक्यो, 13 मिलियन। हजुर, थ्याङ्क यू। म सबै दर्शकहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। त्यो एउटा फर्स्ट काम, त्यो सुरुवातको जानी नजानी गरेको होइन, एउटा माइलस्टोन भएर बसेको छ। त्यसले धेरै इन्सपायर गर्छ हामी सबैको करियरमा, इभन लोकेशको, दीपक दशनामी ज्यूको, मेरो, अनि कमल राईज्यू, विशेष गरी कमल राईज्यू यो गीतको अरेन्जर हुनुहुन्छ होइन। उहाँले यस्तो राम्रो काम गर्नुभयो कि मैले त्यो अरेन्जमेन्टमा पनि
सोचेकै थिइनँ, मैले सोचेको थिइनँ कि त्यति राम्रो बनेर आउँछ होला। उहाँले धेरै मेहनत गर्नुभएको छ, मिक्सिङ मास्टरिङ रेकर्डिङमा ओभरनाइट हामीले बिताएको छौँ होइन, त्यसरी गरेर आउँछौँ। कमल दाईले एकदमै धेरै मेहनत गरिदिनु भएको छ। हाम्रो त के एउटा त्यो मात्रै थियो, तर टेक्निकल कुराहरू चाहिँ उहाँले धेरै नै गर्नुभएको छ क्या। सुभाष सिन्चुरी पनि म सम्झिन्छु, मेरो दाई, उहाँको स्टुडियोमा उहाँ पनि एरेन्जर हो त्यो एल्बमको। अनि मतलब त्यो कुराहरू सबैको हाम्रो टिमवर्कले सबै कुराको ट्युनिङ मिलेर नै हो क्या। भनेपछि भाइको चाहिँ यो एउटा साङ्गीतिक यात्रामा पहिलो कम्पोज हो। कम्पोजिसनको हिसाबले चाहिँ पहिलो चाहिँ होइन होइन। अहिले मैले धेरै अगाडि त्यही एल्बममै राखेको छु मेरो आफ्नै शब्द अनि सङ्गीतमा केवल भन्ने गीत। मैले क्लास 6 मा हुँदाखेरि म धेरै सानो थिएँ। दावा तामाङ विश्वास अघि कमेन्ट गर्नु हुँदै थियो, उहाँ र म बसिरहँदा त्यतिकै उसले लेख्थ्यो है, म चाहिँ त्यतिकै गिटारमा गीत गाइरहने। अनि त्यतिकै ऊ र म बस्दा बस्दै त्यो एउटा त्यो खुद्नाबारी शिविरको त्यो मुमेन्ट्स याद आउँछ। त्यो चाहिँ मेरो फर्स्ट सङ थियो कम्पोजिसनको हिसाबले, त्यो प्रतीक्षामै छ। अब त्यो गीतको यति धेरै चर्चा भइसक्यो, दर्शकहरूले पनि गीत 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 भनेर चाहिँ यहाँनिर धेरैवटा कमेन्ट गरिसक्नु भएको छ होइन। थोरै त्यो गीत पनि सुनिदिनु त, पूर्णिमाका चन्द्रमालाई। मेरो त्यो लाइफकै फर्स्ट कम्पोजिसन चाहिँ म आज सुनाउँछु होइन। शब्द चाहिँ अब त्यस्तो राम्रो त नहोला, मैले आफै त्यो कोर्ने प्रयास गरेको मात्रै हो। यसको ओरिजिनल सिङ्गर चाहिँ लोकेश गुरुङ हो है। केवल तिमी नै छौ मेरी माया, मेरी माया, केवल तिमी नै छौ मेरी माया, मेरी माया, मेरो दिलको मझेरीमा तिमी नै छौ, तिमी नै केवल। थ्याङ्क यू। यसको अरेन्जमेन्ट यस्तो राम्रो गर्नुभयो हाम्रो पछि कमल है। अनि जस खुसी लाग्छ त्यस्तो राम्रो मान्छेहरूसँग काम गर्न पाएँ मैले, त्यही नै हो। असाध्यै मिठो रहेछ, किनभने अब मैले चाहिँ अनेस्टली भन्नुपर्दाखेरि पहिलोचोटि सुने, तर असाध्यै मिठो गानाहरू छ होइन। भाइको कम्पोजिसनहरू अरू अलिकति टिपिकलै हुन्छ, एकदमै राम्रो, ठ्याक्कै मानिसहरूको मनमुटलाई छुइहाल्ने किसिमको होइन। सो बेस्ट अफ लक, फ्युचरमा पनि धेरै राम्रो राम्रो कामहरू गर्दै जानु होला। फेरि मै बनौला मालीको बारेमा यहाँ अघि नै एउटा फरमाइस आइसकेको छ, थोरै त्यो गीतलाई पनि सुन्नु कि भाइ? त्यही त, विशेष गरी यो गीतको बारेमा भन्ने हो भने चाहिँ अब म लकी फिल गर्छु अहिले नेपालको एकदमै व्यस्त चर्चित सङ्गीतकार राजन राज शिवकोटीज्यू, उहाँको सङ्गीतमा मैले गाउन पाएँ। अनि यो सबै पोसिबल गराउनु हुने त मेरो एकमात्र एकदमै मेरो मनको नजिकको मेरो सम्माननीय दाजु केदार उप्रेतीज्यू, उहाँको एकदमै ठुलो देन छ मलाई मेरो म्युजिकल करियरमा। उहाँको शब्द हो। अनि शीतल एल्बम उहाँसँग मैले उहाँको सोलो लिरिकमा, सोलो राजन राज शिवकोटीज्यूको सङ्गीतमा मैले मेरो आफ्नो भोकल पर्फर्मेन्स गर्न पाएको शीतल एल्बम गीत हो यो होइन। जसमा मध्ये त्यो ठुली पनि पर्छ, ठुली भन्ने गीत पनि। सो थोरै गाउँछु नि त, म गुनगुनाउँछु है सबैको लागि। माछी बस्ने तलाउमा चरी रुखको डाली, चरी रुखको डाली, माछी बस्ने तलाउमा चरी रुखको डाली, चरी रुखको डाली, तिमी बन्नु फुलको थुङ्गा, मै बनुला माली, मै बनुला माली। तपाईँहरूले युट्युबमा गएर है गीतमा मै बनुला माली टाइप गर्नु भने रिसेन्टली हामीले यसलाई युट्युबमा राखेको छौँ, सुन्नु होला, प्रतिक्रिया दिनु होला, मन परे सेयर गरिदिनु होला। म सिधै अब पस्न चाहेँ, हाम्रो भुटानी एथनिक्सको म्युजिकल एसोसिएसन जुन बामा भन्ने संस्था छ, त्यसमा आई थिङ्क भाइ पनि त्यसमा हुनुहुन्छ, र यसको बारेमा कुरा गर्दाखेरि अब भविष्यमा चाहिँ एउटा बामा एउटा मजबुत छाता सङ्गठन भएर एउटा भाइ जस्तो प्रतिभाशाली कलाकारहरूलाई चाहिँ अझै उन्नति र
प्रतिभाहरूलाई प्रस्फुटन गर्न लागि चाहिँ के कुरामा महत्त्वपूर्ण कुरा ध्यानहरू दिनुपर्छ जस्तो लाग्छ? बामा म एउटा यो विषयमा अब हुन त मैले बोल्नु भन्दाखेरि पनि अब हामीसँग यस बामा सम्बन्धित धेरै सिनियर म्युजिसियन, सिनियर पर्सनालिटिजहरू हुनुहुन्छ हैन। सो र पनि अब मेरो तहबाट, मेरो ठाउँबाट भन्ने भनेको मैले जे होस् अब बामा एउटा राम्रो कजको लागि हामी जति पनि भुटनिज म्युजिसियन्सहरू, हामी जतिजना स्रष्टाहरू छौँ होइन, हामी सबैको एउटा उज्जवल भविष्य भनौँ या हाम्रो सृजनाहरूको प्रोत्साहन एउटा प्लेटफर्म क्रिएट गर्नलाई नै क्रिएट गरिएको फर्म गरिएको संस्था हो होइन। र यो इस्टाब्लिस भएको पनि त्यस्तो धेरै त भएको छैन, विगत 3 वर्ष 4 वर्षदेखि मात्रै नै हो होइन। मलाई लाग्छ अब यतिको छोटो समयमा अहिले एकदमै त्यो अफिसियल कुराहरू कसरी हुन्छ नि, रेजिस्ट्रेसन गर्नेदेखि लगेर तपाईँको धेरै बिहाइन्ड द सिन त धेरै हुन्छ नि बाहिर पब्लिकमा, त्यो फ्रुटफुल काम, त्यो जुन हुन्छ नि हाम्रो जुन गोल छ त्योसँग पुग्नलाई त एकदमै बिहाइन्ड द सिन धेरै नै वर्कआउट गर्नुपर्ने हुन्छ। त्यो कामहरू अहिले भइरहेको छ जस्तो लाग्छ मलाई होइन। हाम्रो दाजुहरू दिदीहरू उहाँहरूले धेरै खटिरहनु भएको छ, गरिरहनु भएको छ। अब एउटा सिम्पल एउटा इक्जाम्पल, खाना पनि हामीले राइस मात्रै कुकरमा हालेर राख्दैमा पाक्दैन नि, त्यसलाई पहिला प्रक्रियाहरू छ होइन। त्यसको बेस जस्तै अब त्यसलाई पखाल्नेदेखि त्यो एउटा प्रोसिजर्स त हुन्छ नि। सो बामाले चाहिँ रेजिस्ट्रेसन गर्नेदेखि लगेर अब नेपाल र हाम्रो भुटनिज इन्डस्ट्री जे पनि भने पनि, नेपाली इन्डस्ट्री भने पनि हामीले गर्ने त म्युजिक, नेपाली म्युजिक नै हो होइन। बटम लाइन त्यही नै हो। अनि त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ जे भइरहेको छ राम्रै भइरहेको छ, हाम्रै उज्जवल भविष्यको लागि, हाम्रै सृजनाहरू को भोलिको दिनमा गएर चाहिँ एउटा राम्रो गन्तव्यमा पुग्नलाई चाहिँ सुरु गरिएको संस्था हो सम्म चाहिँ मैले भन्न सक्छु होला मेरो स्टेपबाट चाहिँ, जस्तो लाग्छ है मलाई चाहिँ। एनिवेज एउटा हाम्रो नर्थ अमेरिकामा बस्नुहुने जति पनि भुटनिसहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ आफ्नो एउटा हाम्रो आफ्नै प्लेटफर्म हो भनेर एउटा प्लेटफर्मको लागि पनि उहाँहरूले काम गर्दै हुनुहुन्छ। यो प्लेटफर्मको आवश्यकता कति छ, कस्तो यसमा एज अ सिङ्गर तपाईँलाई के एक्सपिरियन्स छ? यसको निड चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो चिज जे भएको छ यसले, मैले भनिहालेँ नि दाइ तपाईँलाई, फ्रेङ्कली स्पिकिङ हामीले जे गरिरहेछौँ, जति गरिरहेछौँ, म त्यस्तो म त्यत्रो धेरै जान्ने, त्यत्रो धेरै काम गरेको त्यस्तो अनुभवी म हुँदै होइन। आम जस्ट नर्मल, म एउटा स्ट्रगलिङ आर्टिस्ट हो होइन। मसँग त्यत्रो आइडिया त छैन। तर मैले भन्न खोजेको हाम्रो अहिले जे गरिरहेछौँ, लगानी भइरहेको छ सृजनाको हिसाबले लगानी, त्यो फाइनेन्सियल मात्रै होइन, फाइनेन्सियल पनि छ आफ्नो ठाउँमा, फाइनेन्सियल सृजनात्मक होइन, क्रिएसनको हिसाबले जे जति गरिरहेछौँ अहिले युट्युब, फेसबुक होइन, वाउ बेस्ट विसेस, कङ्ग्रेचुलेसन्स, थ्याङ्क यू सो मचमै छ क्या अहिले हामीलाई। हामी छौँ नि जे गरिरहेछौँ। अहिले फेरि हाम्रो मैले यहाँ यो बामाको उसमा भएर मात्रै बोलेको है, उता नेपाली म्युजिक इन्डस्ट्रीमा नजाउँ अहिले। जस्तै मैले भन्न खोजेको हामीले जे गरिरहेछौँ, हाम्रो सङ्गीतहरू, सृजनाहरू चाहिँ त्यो ठाउँमा पनि प्रिजर्भ गरेर राख्ने। जस्तै उहाँ त रेडियो नेपाल छ होइन, धेरै विभिन्न संस्थाहरू छ, अब बिन्दवासिनी भयो, म्युजिक नेपालहरू, त्यस्तो धेरैवटा अब सङ्गीतकार सङ्घ छ, तपाईँको कलाकार सङ्घ होइन, गीतकार सङ्घ, सङ्गीत गायकहरूको आफ्नो छुट्टै होला कलाकार सङ्घ, धेरै छ क्या। अनि त्यत्रो हुँदाहुँदै त अहिले हेर्नु त अब तपाईँको विभिन्न राइट्सको लागि, विभिन्न तपाईँको रोयल्टीको लागि होस् होइन, एउटा सृजनात्मक हिसाबको अधिकारको लागि त्यत्रो भइरहेको छ होइन, कन्ट्रोभर्सीहरू त्यो अदालतसम्म पुगिरहेको देखिन्छ नि हामीले होइन नेपालमा। त्यो अहिले रिसेन्टली भइरहेको कुरा। त्यस्तो हुँदाहुँदै त त्यहाँ त्यस्तो हुन्छ भने हामीले अहिले गरिरहेको म्युजिक, जस्तै
आदरणीय प्रताप सुब्बा ज्यूको बन्धनको चिनो भोलि गएर एउटा कुनै डिफ्रेन्ट ठाउँको मान्छेले चाहिँ यो त सृजना मेरो प्रताप अङ्कल पछिको कुरा है, अहिले त उहाँ जीवित हुनुहुन्छ, हामी लक्की हो, हाम्रो त्यो हामी भाग्यमानी, उहाँसँग हामीले मेरो पुस्तामा आइपुग्दा पनि त्यो इन्टरेक्सन गर्ने त्यो मौका मिलेको छ। तर उहाँ पछि त्यो गीत चाहिँ कुनै एउटा उसले आएर चाहिँ ल मेरो दाबी गरिदियो भने आधार के छ हामीसँग, छैन नि होइन। तर यो बामाले चाहिँ त्यो सृजनाहरू प्रिजर्भ गर्ने, त्यसको स्रष्टाको हो होइन, राइट्सहरूको विषयमा चाहिँ अहिले कलेक्सनहरू गरी मलाई लाग्छ कलेक्सनहरू भइरहेको छ। अब फेरि आजको भोलि हुने चिज पनि होइन यो होइन, एकदमै टाइम लाग्छ, यसको विभिन्न प्रक्रियाहरू होला भित्री होइन। अब लिगल्ली जानु पर्यो होइन, भोलि गएर कसैले आएर दाबी गर्छ भने पनि त्यसलाई रजिस्ट्रेसन त हुनु पर्यो नि होइन। त्यो कुराहरू मिलाउँदाखेरि मलाई लाग्छ अझै पनि 5-10 इयर्स लागोस् दाजु। तर यो जुन कुरा गरिरहनु भएको छ, जस्तै मैले अघि उठाएको विषय, हाम्रो सृजना प्रिजर्भ गर्ने, हाम्रो सृजनालाई पनि डकुमेन्टेसन गरेर राख्ने, फेरि हामीसम्म मात्रै होइन क्या। बामाले चाहिँ के गर्छ भन्दाखेरि भोलि नेपाली म्युजिक इन्डस्ट्रीसँग त्यो एउटा ब्रिजको काम क्या हो। जस्तै हाम्रो म्युजिकहरूलाई फेरि हामीसँगै मात्रै राखेर त भएन नि होइन, हामीले त्यो ठाउँमा त्यो उहाँहरूको उसमै लगेर एउटा सम्मान एउटै ठाउँमा राख्नलाई चाहिँ बामाले त्यो रोल खेल्नुपर्छ जस्तो लाग्छ। र त्यो रोल खेल्नलाई चाहिँ त्यो ब्रिजको काम चाहिँ बामाले अहिले स्ट्रङ एउटा त्यो के भन्छ दस्तावेज क्रिएट गर्ने काम चाहिँ अन्डरग्राउन्ड अहिले अब पब्लिकमा त सबैले देख्दाखेरि ए बामा इस्टाब्लिस भयो, केही भएको छैन, कामै भएको छैन, मलाई पनि लाग्दो हो एकछिन सेल्फिस भएर सोच्ने भने मलाई पनि लाग्दो हो होइन। अब यतिका वर्ष भइसक्यो, 3-4 वर्षै भइसक्यो, केही गरेको छैन भन्ने चाहिँ मलाई पनि लाग्दो हो, धेरै लाग्दो। तर के भने यो चिजहरू भनेको धेरै वर्षको तपस्या पछि, धेरै स्ट्रगल पछि, होमवर्क पछि मात्रै बन्ने कुरा हो नि त होइन। अब हिस्ट्री राख्ने कुराहरू छ, प्रिजर्भ गर्ने कुराहरू छ, यो चिज भनेको नर्मल कुरा हो जस्तो चाहिँ लाग्दैन। तर यसको लागि जतिजनाले खटिरहनु भएको छ, अब यो वर्ष धेरै काम हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। तर कोभिडको कारणले अहिले अब वर्ल्ड वाइड हामी सबैसँग ग्रसित छौँ होइन, काम हुनै पाएन यो वर्ष त एकदमै। अब इभन बामाको ठुलो एउटा फङ्सन हुँदै थियो लास्ट इयर, त्यो नै पोस्टपोन गर्नुपर्ने भयो, त्यतिखेर धेरै छलफलहरू पनि हुनेवाला थियो होइन। अब त्यस्तो कुराहरूले गर्दा कतिवटा कामहरू रोकि पनि रहेको छ, भइसक्नुपर्ने काम पनि। अनि मतलब भन्न खोजेको हाम्रो सृजनालाई एक ठाउँमा कलेक्सन गरेर त्यसलाई चाहिँ लगेर नेपाली म्युजिक इन्डस्ट्रीसँग त्यो अब एउटा छ नि, रेडियो नेपालमा गीत हराए पनि खोज्न जाने ठाउँ त्यहाँ रेडियो नेपाल छ क्या। राइट। गीत खोज्नुपर्छ भने मैले कहाँ जाने होइन। ल मैले बामामा जाउँला, तर बामामा मात्रै भएको गीत भोलि अरू कसै मान्छेले चाहिँ यो गीत त सृजना त मेरो भनिदियो भने त होइन, हाम्रो त एउटा स्ट्रङ त केही पनि छैन नि। रेडियोले त होइन डिसिजन गर्न सक्ने एउटा त्यो उ हो क्या, संस्था हो नि त, त्यो संस्था भनौँ या एउटा अर्गनाइजेसन होइन। मतलब त्यहाँसम्म पुर्याउने काम, ब्रिजको काम चाहिँ गर्छ जस्तो लाग्छ। टाइम लाग्ला, गरौँ, हाम्रै राम्रो, हाम्रै लागि उसको लागि चाहिँ खडा गरिएको संस्था चाहिँ हो। एकदमै बामालाई पनि अल द बेस्ट, यहाँहरूको कामप्रति उत्तर प्रगतिको कामना गर्दछौँ। सबैलाई समेटेर लानुहोला। जसरी अहिले किरण भाइको एकदमै राम्रो पोइन्ट चाहिँ मलाई के लाग्यो भने भोलि गएर स्रष्टाहरूको सृजनाहरू नहराओस् र यसलाई आर्काइभ गरेर राख्ने कुनै पनि एउटा वैधानिक संस्था हाम्रो समाजमा अहिलेसम्म छैन। तसर्थ पनि यो हाम्रो प्लेटफर्म एकदमै आवश्यकताको कुरा हो। र अब एउटा के छ भने एउटा हाम्रो भाषा संस्कृति एउटै भए तापनि हामी सिमानाले छुट्याएका नेपाली, एउटा नेपाली भाषी भुटनिस भनेर चाहिँ हाम्रो पहिचान के छ। तर थोरै सङ्गीतमा अथवा कला क्षेत्रमा लाग्ने साथीहरूले चाहिँ आफ्नो पहिचानलाई विगतलाई बिर्सन चाहनुहुन्छ। यसमा तपाईँको के छ धारणा? हामीले खुलेर, जस्तै मलाई चाहिँ कस्तो लाग्छ भने म एउटा भुटनिस हो र म भुटनिसकै नामले चाहिँ परिचित हुन चाहन्छु। एउटा भाइ एकदमै भर्सटाइल सिङ्गर, एकदमै पपुलर सिङ्गर अहिलेको समयमा एउटा यङ जेनेरेसनको इक्जाम्पल हो। पर्सनल्ली भाइलाई के लाग्छ? फ्रेङ्कली स्पिकिङ दाजु, मैले यो विषयमा चाहिँ अब हुन्छ नि हजुरले भने जस्तै कतिजनाले यो भन्नुहुन्छ त्यो भन्नुहुन्छ, त्योसँग चाहिँ अब मैले चाहिँ अब टिप्पणी गर्न मिल्दैन, त्यो विषयमा म के पनि बोल्न चाहन्न, किनभने त्यो
आफ्नो आफ्नो व्यक्तिगत एउटा के भन्छ स्वतन्त्रता होइन फ्री उहाँहरूको इच्छाको कुरो हो, कसरी आफूलाई उ गर्न चाहनुहुन्छ त्यो विषयमा म जान्दिनँ। तर मेरो बारेमा मैले भन्नुपर्छ भने चाहिँ अब मैले सुरुमा कार्यक्रमको अघि नै सुरुमा पनि भनेको थिएँ, हिजो त्यो फाउन्डेसन थियो र आज म छु के होइन। अनि त्यो ब्याकग्राउन्ड त्यो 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 मेरो पास्ट लाइफ होइन, मैले जे भोगेर आएँ त्यो थिएन भने आज म म्युजिकमै हुन्थिनँ पनि होला, आज तपाईँ र मेरो गफ पनि हुन्थेन होला क्या होइन दाइ। एउटा एउटा सिम्पल कुरा। अनि मतलब म चाहिँ प्राउडली म हिजो पनि शरणार्थी थिएँ, म आज पनि शरणार्थी छु। शरणार्थी भएर नै होइन नेपाली सिटिजन अमेरिकन सिटिजन थाप्दाखेरि पनि ढाका टोपी शिरमा छातीमा के भन्छ नेपालको झन्डा राखेर नै नेपाली गीत गाएर नै नेपाली भाषा बोलेर नै मर्न पाऊँ होइन, नेपाली गीत सङ्गीतको जगेर्ना गर्न पाऊँ, यसमै रम्न पाऊँ नै लाग्छ मलाई चाहिँ होइन। सो त्यो म चाहिँ प्राउडली म चाहिँ एकदमै मेरो चाहिँ त्यही नै हो भनौँ न। म मेरो धारा ताल चाहिँ बिर्सिन्न, मेरो व्यक्तिगत धारणा चाहिँ। एकदमै राम्रो सोच्नु। म यहाँहरूलाई के पनि एउटा जानकारी गराउन चाहन्छु भने धेरै हुनुहुन्छ जसले चाहिँ अब नेपाली गीत सङ्गीतलाई सिमानाले छेक्दैन। किनभने एउटा उदाहरणको रूपमा हेर्नुभयो भने दार्जिलिङ गीत सङ्गीतको भण्डार हो र नेपालभित्रको स्रष्टाहरूलाई नेपालभित्रका नेपालीहरूले जति माया गर्नुहुन्छ बाहिरकोलाई पनि प्रतिभा छ भने त्योभन्दा धेरै त्यति नै माया गरेको पाइन्छ। उदाहरणको लागि म एकचोटि 2017मा होला झापामा बसको यात्रामा चाहिँ त्यो बेलामा चाहिँ किशोर शिवकोटीको चाहिँ गुराँस पोल्यो बनैभरि भन्ने गीत चाहिँ सुने मैले अब बसमा। सुन्दाखेरि चाहिँ कस्तो भयो भने वरिपरि धेरैजना मानिसहरू थिए। मैले भने उहाँ चाहिँ भुटनिस आर्टिस्ट हुनुहुन्छ, मेरो एकदमै नजिकको मित्र, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ, उहाँको गीत हो भनेर मलाई अलिकति गौरव लाग्यो होइन। त्यस पछाडि उहाँको प्रतिक्रिया त ओहो एउटा नेपाल बाहिरको नेपालीहरूले पनि यति मिठो गाना, त्यो पनि आशा भोसलेसँग यति धेरै गर्नुभएको रहेछ वा भनेर त्यो गीत 3-4 पटक सुन्ने। विच मिन्स अब त्यहाँ मैले के बुझेँ भने एउटा राम्रो सृजना छ भने त्यो सृजना सबैले एक्सेप्ट गर्छ, सिमानाले छेक्दैन। त्यसर्थ हामीले हाम्रो पहिचान त्यो भनिराख्नु भन्दा पनि आफ्नो सृजनालाई राम्रो गर्न सकियो भने अझै बेटर होला। अनि अर्को एउटा उदाहरण के पनि छ भने भाइको मर्छु सजिलै भन्ने गीत 2018 को मार्च महिनामा चाहिँ एफएम र टेलिभिजनहरूबाट ब्याक टु ब्याक 4 विक्स मोस्ट प्रमाइज सङ होइन यति धेरै पपुलर भइरहेको थियो। त्यो बेलामा म नेपालमै थिएँ, धेरै गुन्जिरहन्थ्यो। अब कतिपय चिनेकोलाई त बताइयो होइन, यो चाहिँ अब फल्ना मान्छेले गाएकै, उहाँ चाहिँ उहाँबाट हुन्छ भनेर। त्यसर्थ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ सङ्गीत क्षेत्रमा राम्रो प्रतिभालाई जहाँ पनि सम्मान मिल्छ, त्यसर्थ खुलेर आफ्नो परिचय दिउँ र त्यसमै हामी रमाउँ भन्न चाहन्छु म पनि। त्यसै गरी अब हामी कार्यक्रमको अन्ततिर आएको छौँ। बुलाकी इन्टरटेनमेन्टको यो टक सोमा आएर मैले यो भन्न चाहिँ छुट्याएँ जस्तो केही लाग्यो भाइले यस कार्यक्रमलाई हेर्नुहुने दर्शकहरूलाई आफ्नो कुरा राखिदिनु होला र पछि पनि यस कार्यक्रमलाई हाम्रो पछाडि पनि हेर्नुहुन्छ उहाँहरूको लागि पनि आफ्नो कुरा राखिदिनु होला। होइन, थ्याङ्क यू सो मच दाइ। अब धेरै कुराहरू त कतिवटा मैले भन्न चाहेको कुराहरू पनि आयो र कतिवटा प्रश्नहरू त यस्तो गरिदिनु भयो कि अब म आफै पनि धर्म सङ्कटमै परेँ होइन। मैले के बोलेँ, मतलब तितो बोलेँ मिठो बोलेँ, यहाँहरूले स्वीकार दिनु होला। मैले जानी नजानेको कुराहरू मैले राखेँ आफ्नो होइन। गल्ती बोलेको छु भने माफ सच्याएर सुनिदिनु होला, माफी दिनु होला। राम्रो चिजलाई राम्रो भन्नु होला, नराम्रो चिज पाउनुभयो भने सचिने मौका दिनु होला। यहाँहरूले कमेन्ट्स गरिदिनु होला होइन। पर्सनल्ली मलाई मेसेज लेख्दा पनि हुन्छ। मतलब आजको जे जस्तो छलफल भयो एकदमै मलाई पनि खुसी लाग्यो। धेरै पछि यसरी मनमा लागेका कुराहरू म्युजिक सम्बन्धी बोल्न पाइयो, धेरै खुसी लाग्यो। अनि त्यही नै हो। अब हामी मलाई चाहिँ के लाग्छ भने बामाको कुरा पनि आयो अघि होइन, हामी स्रष्टाहरू सबै एक हुनुपर्छ जस्तो लाग्छ। एउटा राम्रो फल खानु छ भने चाहिँ त्यसको लागि धेरै मेहनत र परिश्रम चाहिँ पहिलो चिज हो जस्तो लाग्छ होइन। अनि एकैचोटि फलकै मात्रै आश गऱ्यो भने त कहिले पनि हुँदैन होइन। अनि त्यो हिसाबले
जतिजनाले लेखिरहनु भएको छ, गाइरहनु भएको छ, सङ्गीत गरिरहनु भएको छ, तीजनाले हुन्छ नि अरेन्ज गरिरहनु भएको छ, एरेन्ज गर्नुभएको छ, जे गर्नु हुँदैछ नि म्युजिकमा नेपाली प्रवासमा पछि अमेरिका मात्रै नभएर हामी जहाँ जहाँ छौँ विदेशमा जो नेपाली भाषीहरू सबैजनाले नेपाली म्युजिक, नेपाली इन्डस्ट्रीलाई नेपाली भाषा संस्कृतिको जगेर्ना जोगाउने सँगसँगै त्यसको चाहिँ हुन्छ नि धनी बनाउने, इन्डस्ट्रीलाई धनी बनाउने काम भइरहेछ। सो प्लिज तपाईँहरूले गर्नु होला, जस्तो हुन्छ जे गरिरहनु भएको छ गर्नु होला, तर क्वान्टिटी भन्दा पनि क्वालिटीलाई पनि अलिकति एट द सेम टाइम याद गरेर हुन्छ नि, अनि काम गर्दाखेरि पनि अलिकति थोरै सचेत पनि भएर कसरी जाने, मार्केट बनाउनुपर्छ मात्रै भनेर पनि हुँदैन नि होइन। मार्केट बनाउनु छ भने सुरुकै फाउन्डेसनै राम्रो बनिएन, जगै राम्रो हालेन भने त्यो माथि तपाईँको 200 तला बिल्डिङै राखे पनि त्यो माथिको टप फ्लोर कहिले पनि राम्रो हुन्थ्यो, 2 दिनमा ढल्न सक्छ नि भने जस्तै मिलेर जाउँ, अगाडि बढौँ, सबैले एकअर्कालाई उ गरौँ होइन। अनि यो बामाको कुरामा पनि जस राम्रै हुन्छ जस्तो लाग्छ फ्युचरमा गएर जस्तो छ सबैले मेरो। अनि मलाई यो बामाको कुरामा नि थोरै क्लियर गर्न मन लागेको, अहिले चाहिँ कतिलाई पनि अब मैले पनि सुने, मेरै फ्यामिलीमा पनि अब मेरो भाइहरू भतिजाहरू उहाँहरूले पनि के हो सिङ्गरहरूलाई मात्रै हो कि के हो हुन्छ नि, अरूलाई छैन, आर्टिस्टहरूलाई, मोडलहरूलाई यस्तो यस्तो क्यामेरा पर्सनहरू बिहाइन्ड द सिन काम गर्नेलाई चाहिँ के हो छैन यताउति भन्ने कुराहरू आइरहेको हुन्छ अहिले होइन। अनि मतलब यो चाहिँ अहिलेको लागि इनिसियल फेजको लागि चाहिँ जस्तै गीतसँग अडियो मेकिङ मात्रै है, अरेन्जमेन्ट, लिरिक राइटिङ, कम्पोजर, सिङ्गर्स होइन, यस्तोहरूको लागि एउटा मतलब भनौँ न त्यतिलाई फोकस गरेको छ। अब जस्तै तपाईँको एउटै संस्थाले सबै अब तपाईँको यता टेक्निसियनहरू भयो होइन, मुभी मेकिङ, फिल्म मेकिङ, म्युजिक भिडियो मेकिङको अब टेक्निसियनहरू, मोडल्सहरू, डान्सर्सहरू होइन, मतलब मैले भन्न खोजेको अरू विधाको कलाकारहरू सबैलाई समेट्न गयो भने कहिले पनि त्यसले राम्रो रिजल्ट हुन्छ जस्तो लाग्दैन क्या हो। अब म्युजिकको एउटा अलिकति अग्रज व्यक्तित्वहरूले म्युजिक सम्बन्धीको एउटा सङ्गठन खोल्नुभयो, योग्य छ नि। जस्तै अब भोलि फर इक्जाम्पल डिबी दाईले डान्सिङ सम्बन्धी चाहिँ एउटा फेरि जस्तै एउटा सङ्गठन खोल्नुपर्ने भयो जसले चाहिँ डान्सिङ क्षेत्रको लागि चाहिँ उ गरोस् होइन। अनि टेक्निसियनको पनि जस्तै नेपालमै विचार गरौँ न, उता हलिउड बलिउडतिर नजाउँ, के भन्छ प्राविधिक के भन्छ सङ्गठन होइन, यता फेरि डान्सिङहरूको छुट्टै हुन्छ होइन, यता फेरि गीतकार सङ्गठन पनि छ हो। इभन लाइक म्युजिकमै पनि गीतकारको छुट्टै छ, छुट्टै छ के, गायकको छुट्टै होला होइन, अनि टेक्निसियनको छुट्टै। अब मतलब भन्न खोजेको अहिले यो बामाले जुन म्युजिकको सबैवटा विधालाई समेटेको छ नि, विधा पनि छ नि त, सिङ्गिङ, गायन, कम्पोजिसन, यता मतलब त्यो हिसाबले चाहिँ यसलाई पोजिटिभली लिउँ, हामीलाई समेटेन, हामीलाई यो गरेन त्यो भन्नुभन्दा पनि यसलाई पहिला स्ट्रङ बनाऊ। अनि त्यहाँदेखि जस्तै प्राविधिक क्षेत्रको मानिसहरूले चाहिँ त्यहाँको एउटा फर्म गर्ने, त्यसमा अब बामाले सपोर्ट गर्छ फेरि होइन। अनि त्यो स्ट्रङ हुनलाई, अनि फेरि यता अरू विधाको लागि अर्कोले सपोर्ट, त्यसरी गयौँ भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अब मैले फिल गरेको कुरा यो चाहिँ होइन, त्यही नै हो। राम्रो सबैले जे गरिरहनु भएको छ राम्रो गरिरहनु भएको छ, गर्दै जानुहोस्, एकअर्कालाई सपोर्ट गरौँ होइन। अनि विशेष गरी मलाई एकदमै सरी भन्न मन लागेको चाहिँ बुलाकी इन्टरटेनमेन्टमा धेरै अगाडिदेखि आउन खोज्दै दाइहरूले मलाई सम्झिरहनु भएको थियो, मेरो आफ्नो हेल्थ कन्डिसन, आफ्नो मतलब हुन्छ नि पर्सनल कारणहरूको कारणले मैले टाइम पोस्टपोन गर्नु परिरहेको थियो एकदमै। फाइनल्ली मैले आज यो मौका पाएँ, अनि यहाँहरूको सम्पूर्ण टिमलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। फेरि फ्युचरमा पनि एउटा हुन्छ नि राम्रो भलाकुसारी गर्ने नै छौँ। यो मौका यो उसको लागि धेरै धेरै म आभारी छु तपाईँहरूको सम्पूर्ण बुलाकी इन्टरटेनमेन्ट टिमलाई। अनि तितो मिठो र जे बोले आफ्नै भाइ, आफ्नै हुन्छ नि परिवार सम्झेर राम्रो लागे राम्रो, नराम्रो लागे कमेन्ट्स गर्नु होला। यस्तै होला दाइ है। थ्याङ्क यू सो मच भाइ, हाम्रो कार्यक्रममा आफ्नो समय दिनुभएकोमा हामी पनि बुलाकी इन्टरटेनमेन्टको तर्फबाट म धन्यवाद दिन चाहन्छु। कार्यक्रममा जे जस्तो तिता मिठा के गफ भयो, यहाँहरूले आफ्नो
मनबाट हटाएर हामीलाई हाम्रै समाजको भाइ बहिनीहरू भनेर माया गरिदिनु होला। हस्त, नमस्ते। थ्याङ्क यू सो मच।